प्रकाश साइमे युट्युब च्यानलमा प्राविधिक मित्र गौतम सहित मेरो अभिवादन गीत सङ्गीत साहित्य समर्पित यो युट्युब च्यानलमा आज हामी चर्चा गर्दैछौँ एक युगीन सङ्गीतकार नेपाली आधुनिक सङ्गीतको चेहरा बदल्ने सङ्गीतकार विद्यार्थीमा युवामा अनि शिष्य शिष्यामा सङ्गीतको विद्युत सञ्चार गर्ने एक सङ्गीतकार अर्थात् ज्ञान सरको कुरा गर्नेछौँ ज्ञान सर भनेर चिनिने नेपाली सङ्गीत आकाशका सङ्गीतकारको पुरा नाम हो बहादुर श्रेष्ठ बहादुर श्रेष्ठ वाद्यवादक सङ्गीतकार सङ्गीतका गुरु मात्र होइनन् उनी सङ्गीतका एक कुशल अध्येता र अन्वेषक पनि हुन् कालो भात गाउँले टोपी कमेज अनि कोटमा एउटा साइकलसँग कहिलेकाहीँ एउटा मोटरसाइकलसँग यात्रा गर्ने ज्ञान सरलाई धेरैले अहिले पनि सम्बोधन गर्दा हाम्रो ज्ञान सर भन्ने गर्छन् ज्ञान सर अर्थात् ज्ञानबहादुर श्रेष्ठले सबभन्दा पहिला गायकको रूपमा यात्रा सुरु गर्नुभयो भीमबहादुर थापाको सङ्गीतमा पछि ज्ञान बहादुर श्रेष्ठले गीत पनि गाउन थाले उनका चर्चित गीतहरू हिमालय मुनि हाम्रो घर पहाडे झुपडी निकै लोकप्रिय भयो यो गीत अहिले पनि मान्छेले बिर्सिन सकेका छैनन् रेडियो नेपाल स्थापना भएको सात सालदेखि रेडियो नेपालको आधुनिक गीतको विकास भएको बिस सालसम्मको यात्रामा ज्ञानबहादुरका धेरै गीतहरूले लोकप्रियता हासिल कर रुंचु मध्यरात में जस सारा निधाऊँस ज्ञानबहादुर के लोकप्रिय गीत हो ज्ञानबहादुर के संगीत में पैलोपटक गायक का रूप में रेडियो नेपाल माइक्रोफ़ोन अगड़ी आया थे जितपुर फेदी का मदन कृष्ण श्रेष्ठ जो पची गए प्रसिद्ध हास्य कलाकार अभिनेता निर्माता निर्देशक भे ज्ञानबहादुर श्रेष्ठकै सङ्गीतमा मदन कृष्ण श्रेष्ठले विश्व बल्लभको रचनाको गीत पसलबाट बिकिसकेको म एउटा मान्छे गाएका थिए ज्ञानबहादुर श्रेष्ठले आफ्ना घनिष्ठ मित्र नारायण गोपालसँग कुनै सहकार्य गरेनन् वा गर्न पाएनन् तर ज्ञानबहादुरको सङ्गीतमा प्रेमदोज प्रधान मानिक रत्न तारादेवी रमेश ताम्राकार मदन कृष्ण श्रेष्ठ पिएल श्रेष्ठ नारायण सबैले गीत गायो हुँदाहुँदा रेडियो नेपालमा मैथिली भाषामा गीत गाउने गायक उदित नारायण झालाई पनि बहादुरले नै ने नेपाली गीतमा विशेष परिचय दिलायो ज्ञानबहादुर श्रेष्ठले आफ्नो सङ्गीतमा गायक मानिक रत्नलाई म मा बिबी शाहको शब्दमा चरचरी चिलिन्छ मुटु जब जब तिमीलाई दुख्छ भन्ने गीत निकै मधुरतापूर्वक सङ्गीत गरेका थिए यो गीत ज्ञानबहादुरको सङ्गीतमा मानिक रत्नले तत्कालीन महारानी रत्न, रत्न राज्यलक्ष्मी शाह सानो दुर्घटनामा अस्वस्थ भएर उपचार गराइरहँदा उहाँकै छेउमा गाउने मौका पाएका थिए यसबाहेक पनि ज्ञानबहादुरले अन्य गीतहरू सङ्गीत गरेका छन् जसमध्ये तारादेवीको स्वरको गीत अनि मानिकरत्न पिएल श्रेष्ठ इन्द्रनारायणका गीतहरू आउँछ ज्ञानबहादुर श्रेष्ठ अम्बर गुरुङ नारायण गोपाल प्रेमध्वज मानिकरत्नका समकालीन हुन् ज्ञानबहादुर श्रेष्ठको निधन भएपछि उहाँको परिवारले स्थापना गरेको ज्ञानबहादुर श्रेष्ठको नामको साङ्गीतिक पुरस्कार सङ्गीतकार ज्ञानबहादुर श्रेष्ठ स्मृति पुरस्कार वरिष्ठ सङ्गीतकार अम्बर गुरुङको जीवनकालमा उहाँले प्राप्त गर्नुभएको अन्तिम पुरस्कार थियो सो पुरस्कार प्रदान गर्न ज्ञानबहादुर श्रेष्ठकी पत्नी उहाँका छोरा मुकेश श्रेष्ठ लगायत छोरीहरू पनि अम्बर गुरुङको निवास पुग्नुभएको थियो यो नै अम्बर गुरुङको जीवनको अन्तिम पुरस्कार थियो ज्ञानबहादुरले मविवी शाहको शब्द अनि रविन्द्र शाहको शब्द किरण खरेल धेरै गीतकारको शब्दहरूमा सङ्गीत गर्दा फरक फरक टोन र क्वालिटीहरू प्रस्तुत गरेका छन् एउटा गीत म सम्झिन्छु ती गायक अब नेपालमा छैनन् ती बम्बईमा छन् ती गायक हुन् बी साई विज्ञ साईले नेपाली फिल्म जुनीमा गाए हिन्दी फिल्महरूमा पनि गाए हिन्दीका विज्ञापनहरू पनि गाए तर विज्ञ साईलाई रेडियो नेपालमा लोकप्रियता दिलाउने पहिलो गीत नै ज्ञानबहादुरको सङ्गीतमा थियो माया गयो झन पर पर नौ डाँडा काटेर कुन घर रविन्द्र शाहको शब्दमा विकेश आईले गाएको यही गीत मार्फत विज्ञ साईलाई धेरैले चिन्छन् अहिलेका चर्चित सङ्गीतकार सम्बुजित बासगोटा दीपक करेल प्रकाश श्रेष्ठ वा उनका शिष्यहरू सन्तोष ढकाल चर्चा गर्दाखेरि ज्ञान सर नै भन्ने गर्छन् ज्ञानबहादुर श्रेष्ठकी छोरी राजेश्वरी श्रेष्ठले उहाँका गीतहरू सङ्कलन गरेर अजर अमर गीतहरूलाई प्रदान गर्नुहुँदा ज्ञानबहादुरका धेरै लोकप्रिय गीतहरू अझै पनि नबजेका रहेछन् भनेर थाहा हुन्छ जसमध्ये पेल श्रेष्ठले गाएको जहाँ जान खोज्छु उतै ठेस लाग्छ होस् वा विकेशको माया गयो झन् पर पर वा द्वारिकालाल जोशीले गाएको उत्तम श्रेष्ठको रचनाको भजन वा कव्वाली शैलीको त्यो गीत पनि निकै चर्चित छ ज्ञानबहादुर सङ्गीतका कारणले मात्र होइन गायकीका कारणले पनि निकै लोकप्रिय गायक हुन् चिरञ्जीवी अधिकारीको शब्दमा आफ्नै सङ्गीतमा गाएको हिमाल मुनि हाम्रो घर पहाडे झुपडी पराले झुपडी त्यो समयको एउटा लोकप्रिय गीत अहिले पनि रेडियो नेपाल भन्ने बित्तिकै त्यो गीत मान्छेको कानमा गुन्जिन्छ उदित नारायण झाले गाएको गीतहरूमा पनि ज्ञानबहादुरको सङ्गीतको एउटा विशिष्ट छाप छ गायिका मीरा राणा कमला श्रेष्ठ निर्मला श्रेष्ठ तारा थापा सम्म पनि ज्ञानहादुरको सङ्गीतमा चर्चित भएका छन् आदरणीय सङ्गीतकार ज्ञानबहादुर श्रेष्ठ सक्रिय रहँदा उहाँको चर्चा धेरै कम रह्यो यद्यपि उहाँका समकालीनहरू कृष्णमान हरिबहादुर रञ्जितकार उहाँहरूको पनि चर्चा कमै भयो तर ज्ञानबहादुर लोकप्रिय गायक सङ्गीतकार भइकन पनि उनको गायकी कहिले पुष्प नेपाली जस्तो सुनिने कहिले जनार्दन जनार्दनसम्म जस्तो कहिले नराज ढकाल सुनि निकाहरूले पनि उनका कैयन गीतहरू रेकर्ड भएका गीत पनि अरू गायकको नाममा दर्ता भएका छन् म रुन्छु मध्यरातमा जसै सारा छन् उनको सङ्गीतको लोकप्रिय गीत हो सविता देवीले गाएको भन लौ तिमी न त्यतिकै लोकप्रिय गीत हो म विवी शाहको रचनामा ज्ञानबहादुर श्रेष्ठले आफै सङ्गीत गरेको अँधेरी रात हुम शास्त्रीय शैलीको निकै लोकप्रिय गीत हो ज्ञानबहादुरको सङ्गीतमा फतेमान राज भण्डारीका पनि लोकप्रिय गीतहरू छन् तर ज्ञानबहादुरको चर्चा त्यो समय जुन बेला नातिकाजी शिवशङ्कर अमर गुरुङ र अमर गुरुङका शिष्यहरूको जब टोली नेपाल आगमन भयो त्यो बिचमा उनको उपस्थिति दरिलो थियो भइकन पनि उनको परिचय छैन वा उनको चर्चा छैन ज्ञानबहादुर ती सङ्गीतकारमध्ये हुन् जसलाई रेडियो नेपालसँग जोडेर हेर्दा कहिले पनि रेड नेपालबाट अलग गर्न नसकिने नाम हो वा अहिलेका कुनै पनि चर्चित स्थापित वा नाम कमाएका गायकहरूको नाम आउँदा कुनै न कुनै एउटा गीत ज्ञानबहादुरसँग जोडिएको हुन्थ्यो कि ज्ञानबहादुर मिसिन मिल्ने नाम हो त मभी शाह होस् रविन्द्र शाह होस् किरण खरेल उत्तम श्रेष्ठ कुनै पनि गीतकारको सङ्गीतलाई उनले न्यायपूर्वक उच्च कोटिको सङ्गीत गरेका छन् त्यस्ता महान् सङ्गीतकार ज्ञानबहादुरको सङ्गीत नेपाल र नेपाली रहुन्जेल उन्जेल सधैँ स्मरणीय रहन्छ ज्ञानबहादुर श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो अङ्क यति नै हो